नमस्ते सबैजनालाई स्वागत छ यहाँहरुले शेयरमार्केट च्यानलमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले मुद्रास्फीति अर्थात इन्फ्लेसनलाई मात दिने 5 वटा लगानी उपकरणको बारेमा कुरा गरेका थियौं र ती मध्ये म्युचुअल फन्ड पनि एक हुन्। र अहिले हाम्रो नेपाली शेयर बजारमा दुईवटा खालका म्युचुअल फन्डहरू एकदम प्रचलनमा रहेको छ, ओपन एन्डेड म्युचुअल फन्ड र क्लोज एन्डेड म्युचुअल फन्ड। र यी मध्ये अब कुन फन्डमा लगानी गर्ने त, यसको बारेमा तपाईले जानकारी छैन भने भिडियो अन्तिमसम्म हेर्नु होला। ओपन एन्डेड फन्ड र क्लोज एन्डेड फन्डमा के भिन्नता हो त्यो हामी पोइन्ट वाइज डिस्कस गर्नेछौँ। ओपन एन्डेड म्युचुअल फन्डको म्याच्युरिटी पिरियड हुँदैन, तर क्लोज एन्डेड म्युचुअल फन्ड एउटा निश्चित समय अवधिको लागि सञ्चालन गरिन्छ, जस्तै 7 वर्ष, 10 वर्ष अथवा 12 वर्ष। NIBL सहभागिता फन्ड नेपालकै पहिलो ओपन एन्डेड म्युचुअल फन्ड हो। त्यस्तै NIMB क्यापिटलले अहिले NIBL स्टेबल फन्डको बिक्री खुला गरेको छ र यो एउटा क्लोज एन्डेड म्युचुअल फन्ड हो। ओपन एन्डेड फन्ड तपाईले फन्ड म्यानेजर थ्रु बाई और सेल गर्न सक्नुहुन्छ, तर क्लोज एन्डेड म्युचुअल फन्ड नेप्सेमै कारोबार हुन्छ र सेयर खरिद गरे जस्तै तपाईले TMS बाट यसको बाई र सेल अर्डर चाहिँ प्लेस गर्न सक्नुहुन्छ। ओपन एन्डेड म्युचुअल फन्ड NAV मा ट्रेड हुन्छ। NAV अर्थात नेट एसेट भ्यालु, र यो हरेक दिन चाहिँ चेन्ज भइरहन्छ। तर क्लोज एन्डेड म्युचुअल फन्ड मार्केटको डिमान्ड र सप्लाई अनुसार मार्केट प्राइसमै ट्रेड हुन्छ। ओपन एन्डेड फन्ड सेल गर्न एकदम इजी छ। तपाईले फन्ड म्यानेजरलाई रिडम्सन रिक्वेस्ट दिएर यो सेल गर्न सक्नुहुन्छ, तर क्लोज एन्डेड फन्ड TMS बाट अर्डर प्लेस गरेर बायर आयो भने तब मात्र तपाईले सेल गर्न सक्नुहुन्छ। तर ओपन एन्डेड फन्डमा मार्केट नराम्रो भएको बेला सेलिङ प्रेसर चाहिँ आउन सक्छ, तर क्लोज एन्डेड म्युचुअल फन्डमा त्यस्तो खालको इस्यु चाहिँ आउँदैन। ओपन एन्डेड फन्डको फन्ड साइज पनि फिक्स हुँदैन। मार्केटमा लगानीकर्ताहरूको आकर्षण अनुसार यसको फन्ड साइज पनि बढ्ने अथवा घट्ने गर्छ, तर त्यही क्लोज एन्डेड म्युचुअल फन्डको फन्ड साइज चाहिँ फिक्स हुन्छ। अब यी दुवै फन्डको हिस्ट्रीको कुरा गर्दाखेरि नेपालमा ओपन एन्डेड फन्ड सुरु भएको जम्मा 4 वर्ष मात्र भएको छ, तर त्यही क्लोज एन्डेड म्युचुअल फन्ड सुरु भएको 10 वर्षभन्दा बढी नै भइसकेको छ। र त्यही अहिले हाम्रो शेयर बजारमा 7 वटा जति ओपन एन्डेड फन्डहरू रहेका छन् भने 36 भन्दा बढी क्लोज एन्डेड म्युचुअल फन्डहरू रहेका छन्। र पछिल्लो 4 वर्षमा यी दुवै फन्डको रिटर्न कम्पेयर गर्दाखेरि ओपन एन्डेड म्युचुअल फन्डले वार्षिक रूपमा 11.93% प्रतिफल दिँदै आइरहेको छ भने क्लोज एन्डेड म्युचुअल फन्डले 12.47% प्रतिफल दिँदै आएको छ। ओपन एन्डेड फन्डमा अहिले जम्मा 2 वटा फन्डले आफ्ना इकाइ धनीहरूलाई प्रतिफल दिइरहेका छन्, जसले गर्दा यो इन्डस्ट्री एनालाइज गर्न त्यति उपयुक्त अहिले छैन। सो यही तपाईसित समय छैन, लगानी गर्ने पर्याप्त ज्ञानहरू छैन भने तब तपाईले म्युचुअल फन्ड थ्रु लगानी गर्न सक्नुहुन्छ, जसले गर्दा रिस्क पनि कम हुन्छ र रिटर्न पनि तपाईले राम्रै पाउनुहुन्छ। इन्फ्लेसनलाई चाहिँ मजाले बिट गर्न सक्नुहुन्छ। NIMB क्यापिटलले आफ्नो 6औं म्युचुअल फन्ड अर्थात NIBL स्टेबल फन्डको बिक्री खुला गरेको छ र यो एउटा क्लोज एन्डेड म्युचुअल फन्ड हो र यो फन्डको समय अवधि 12 वर्ष रहेको छ। सो यो फन्ड 12 वर्षसम्म चल्ने छ र अहिले प्रति इकाइको मूल्य चाहिँ 10 रुपियाँ रहेको छ। फन्डको बिक्री माघ 2 गतेदेखि माघ 16 गतेसम्म खुला रहनेछ र तपाईले मेरो शेयरबाट यो फन्डमा लगानी गर्न सक्नुहुन्छ। सो फन्डमा तपाईले मिनिमम 1000 रुपियाँबाट लगानी सुरु गर्न सक्नुहुन्छ र अधिकतम तपाईले आफ्नो लगानी क्षमता अनुसार लगानी गर्न सक्नुहुन्छ। र यो फन्ड अहिलेसम्म 75% भन्दा बढी बिक्री भइसकेको छ र यो फन्ड नेप्सेमा पनि ट्रेड हुन्छ, जसले गर्दा पछि तपाईले नेप्सेमा खरिद बिक्री पनि गर्न सक्नुहुन्छ। अब यो फन्डको इन्भेस्टमेन्ट स्ट्र्याटेजीको कुरा गर्दा फन्डले सेयरमा 20 देखि 40% सम्म लगानी गर्नेछ, FD मा 10 देखि 15% सम्म लगानी गर्नेछ, त्यस्तै बन्डमा 20 देखि 50% सम्म लगानी गर्नेछ र अन्य लगानी उपकरणमा 5 देखि 10% सम्म लगानी गर्नेछ। सो यो 12 वर्षको समय अवधिमा यस फन्डले आफ्ना लगानीकर्ताहरूलाई 125% लाभांश र 70% जति पुँजीगत लाभ यी दुवै जम्मा गरी वार्षिक रूपमा 16.18% औसत प्रतिफल बाँड्ने प्रक्षेपण गरेको छ। तर बजारको उतार चढावले गर्दा यो फन्डको प्रतिफल पनि केही हदसम्म फरक पर्न जान्छ। त्यो फन्डमा लगानी गर्दाखेरि सबै कुराहरू हेरेर लगानी गर्नुहोला। यो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्स्क्राइबले गर्दा हामी नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई शेयर पनि गर्नुहोला।